Namaste and good evening. Welcome to yet another and exciting episode of The Pathmaker. म कल्याण विक्रम आचार्य. In this show, we invite leaders, innovators and inspirers from business, management, economic and political fields. यसै सिलसिलामा आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नोबेल ब्याङ्क लिमिटेडका डेप्युटी जनरल म्यानेजर अनि त्यसपछि उहाँको एक्सपिरियन्सका कुरा गर्न पर्दाखेरि उहाँ यसभन्दा अगाडि ज्योति विकास ब्याङ्क लिमिटेडका चिफ एक्जिक्युटिभ अफिसर तथा विभिन्न म्यानेजरियल स्टान्समा म्यानेजरियल पोजिसनमा काम गरिसकेको उहाँसँग एक्सपिरियन्स छ. मेरो पर्सनल फेभरेट उहाँ इन्फ्लुएन्सर पनि भन्न रुचाउँछु म उहाँलाई. आउनुहोस् स्वागत गरौँ मनोज गेवालीज्यूलाई. धन्यवाद. कसरी बित्दैछन् दिनहरू? अब देशको स्थिति जस्तो जस्तो छ अहिले कोभिडको सिचुएसन अरू सिचुएसन अनुसार अब जस्तो जस्तो बितिरहेछ नर्मल एज इट इजै छ. कुराकानीको सुरुवात गरौँ. तपाईँको पढाइ लेखाइ र जन्मदेखि तपाईँको सिएसम्मको पढाइका केही एक्सपिरियन्स सुनाइदिनुहोस् न. अब जन्म चाहिँ म दैलेख जिल्लाको अब अहिले भैरवी गाउँपालिका भयो त्यहाँ जन्मेको. एसएलसीसम्म दैलेखमै पढियो दुल्लु विजय माध्यमिक विद्यालय दुल्लु. त्यसपछि क्लासमा त्यति बेलामा फर्स्ट हुने स्टुडेन्टहरू के गर्नु त भन्दाखेरि साइन्स पढ्ने डक्टर बन्ने इन्जिनियर बन्ने हुन्थ्यो. काठमाडौँ आइयो त्यो हिसाबले. तर 2-3 महिना साइन्स पढेपछि पिपल्स कलेजबाट म्यानेजमेन्ट स्टार्ट गरेँ मैले. अनि ग्रेजुएसन सकियो शङ्करदेवबाट. त्यसपछि चार्टर्ड एकाउन्टेन्सी पढ्न एकदमै गाह्रो तर पढ्यो भने राम्रो हुन्छ भन्ने हल्ला बाहेक धेरै कुराहरू थाहा थिएन त्यति बेलामा. सो 1997 को कुरा हो यो. त्यसपछि 1998 तिर म ग्रेजुएसन सकिसकेपछि इन्डिया चार्टर्ड एकाउन्टेन्सी पढ्न गएँ. त्यति बेला नेपालमा सिए को एजुकेसन सुरु भइसकेको थिएन. अनि पढ्न गयो. 4 वर्षमा सकियो. सकेर फर्केर आइसकेपछि देन जबहरू भर्खर यस्तो लागिरहेको थियो. राष्ट्र ब्याङ्कमा नेपाल ब्याङ्कमा खुलिरहेको थियो. यस कुरामा अलिक पछाडि आउँला. तर यो तपाईँको एउटा इन्सपायरिङ कथा कहाँनिर छ भन्दाखेरि तपाईँ इन्डिया जाँदाखेरि त्यहाँको टिचरले मनोज गेवाली सर तपाईँबाट हुँदैन भनेर चाहिँ भन्नुभयो भन्ने एउटा तपाईँको स्टोरी सुनेको थिएँ मैले. द्याट वाज अलवेज लाइक द्याट. हरेक सिए पढ्ने स्टुडेन्ट्सहरूले एकचोटि चाहिँ जिन्दगीमा सकिन्न कि जस्तो फिल गर्छ होइन. किन भन्दा अब यसको एक्जामिनेसन सिस्टम अलिकति टफ छ. अनि हाम्रो एक्जामिनेसन सिस्टम मात्रै टफ होइन कि हाम्रो पढ्ने तरिका पनि अलिकति डिफ्रेन्ट छ. हामी चाहिँ रटेर पढ्ने एक्जामिनेसन फोकस भएर पढ्छौँ. एनालाइटिकल स्टडी कम हुने हुनाले धेरै सो फेलर रेट पनि सिएमा छ. अनि अब इन्डियातिर त पर्सेन्टेजहरू बढी आउने 70-80% आउने. मेरो बिकममा 58% थियो. त्यति बेलाको 58 पनि फेरि राम्रो पर्सेन्टेज त 64% ल्याउने साथीले टप गर्नुभएको थियो त्यति बेलामा होइन. तर अब इन्डिया गएको फर्स्ट डिभिजन पनि छैन भनेपछि फर्स्ट डिभिजन पनि छैन तिमी सिए कसरी गर्न सक्छौ भन्ने कुरा गर्नुभयो मेरो प्रिन्सिपलले. मैले भने सक्छु. अनि त्यसपछि इभन सिचुएसन यस्तोसम्म थियो कि जर्नल इन्ट्री सोध्नुभयो पढेको चाहिँ एक्जाम दिएपछि त बिर्सिने बानी बिर्सि पनि सकेको थियो. आई कुड नट रेस्पोन्स एडिक्वेटली. अनि त्यो हुँदा बित्तिकै के भयो त भन्दा झन् अर्को समस्या कि ल यो त यति पनि एउटा जर्नल इन्ट्री पनि आउँदैन भने त तिमीले गर्न सक्दैनौ भन्ने कुरा भयो. त्यसपछि बट कन्फिडेन्सको लेभल चाहिँ भित्र थियो कि आई क्यान डु. अनि पढ्न सुरु गरियो. पढ्न सुरु गरिसकेपछि त देयर वाज ह्युज ग्याप होइन. पढ्नुपर्ने सिएको कोर्स र अब हामीले शङ्करदेव पढ्दाखेरि यसो पढ्दै नियम 40 कपीको गेस्ट पेपर पढेर अनि त्यहाँबाट चुज गरेर 10वटा क्वेसनमध्ये 5वटा चोइस हुन्थ्यो. पढेर पास भएको हिसाब किताबले गर्दाखेरि त्यहाँ ग्याप चाहिँ थियो. त्यो ग्याप मेन्टेन हुन चाहिँ गाह्रो भएको बेलामा अनि अब धेरै सो फेलर हुने हुनाले अरे क्या कर रहा है पढ रहा है नयाँ मुल्ला प्याज बहुत खाता है पढ्ले भन्ने जिस्काउने होइन. अनि त्यो जिन्दगीमा त्यहाँ मात्र होइन हरेक पलमा मलाई के लाग्छ त भन्दा यो चिजहरूलाई जिन्दगीमा तपाईँले कसरी लिनुहुन्छ. डिमोटिभेट भयो भने त हेप्यो भन्ने हुन्छ. अनि अहिले सो यु गाइज लाग्थ्यो क्या. अनि त्यो भइसकेपछि चाहिँ मलाई जोसले रातभरि पढिदिन्थेँ मैले. पक्न तँलाई पास भएर देखाउँछु होइन. अनि त्यो मोटिभेसनले गर्दाखेरि होला मैले कहिले लो फिल गर्नु परेन. अब पहिलोचोटि फेल भयो सेकेन्ड टाइम पनि फेल भयो तर त्यसपछि पास भएपछि चाहिँ भट्टाभट पास भयो. अनि त्यही साथीहरूले पछि भन्छ कि नेपालकी पढाइ त मान्नी पढेगी यार बन्दा एक बार पास हुआ था फेल होने का नाम ही नहीं लिया भन्छ क्या. भनेपछि त्यो लेभललाई मैले पोजिटिभली लिएँ. ट्राई अन्टिल यु डाई को सिद्धान्त अपनाउनु. त्यस कारणले त्यो मोटिभेसन पोजिटिभली लिएको हुनाले पछि फर्केर हेर्नु परेन. सो त्यसपछिको 3 वर्षमा त मैले सिए पास गरेँ फर्किहालेँ. मलाई तपाईँ चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ. एउटा मलाई क्वेसन कोही चार्टर्ड एकाउन्टेन्ट हाम्रोसम्म ल्याउन पाएँ मलाई उहाँलाई राख्छु भनेर मैले मनमा नै सोचेको थिएँ. हजुर. मैले एउटा केस स्टडी हेरेको थिएँ सर. एउटा अर्गनाइजेसनमा एउटा नाम नलिउँ रेपुटेड अर्गनाइजेसनमा उहाँले चाहिँ एकदम हाई स्यालेरी दिएर चार्टर्ड एकाउन्टेन्ट हायर गर्नु हुँदो रहेछ. चार्टर्ड एकाउन्टेन्ट हायर गर्ने त्यहाँ जतिको स्यालेरी पनि बेनिफिट्स पनि कुनै पनि अर्गनाइजेसनमा रहेनछ. तर जहिले पनि उहाँको चाहिँ छोडेर जाने टर्नओभर रेट चाहिँ एकदम हाई देखियो.
किनदेखि भन्दा पछाडि स्टडी गर्दै जाँदाखेरि चार्टर्ड एकाउन्टेन्टज्यूहरू चाहिँ अडिट गर्न भन्दा पनि त्यो अडिट फर्म थियो, अडिट गर्न भन्दा पनि बेसी चाहिँ उहाँ चाहिँ म्यानेजरियल पोस्टमा चाहिँ धेरै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। जति राम्रो स्यालेरी दिए पनि जति दिए पनि मानिलियो त्यहाँ अडिट फर्ममा दिएको स्यालेरीभन्दा बरु केही कम स्यालेरीमा म्यानेजमेन्ट पोजिसनमा उहाँहरू गइराख्नु भएको छ। किन यो चार्टर्ड एकाउन्टेन्टहरूलाई अडिटिङ भन्दा पनि बढी चाहिँ म्यानेजरियल पोजिसन्समा रुचि भएको? म्यानेजमेन्ट पढाएका मान्छेलाई छोडिदिए हुन्न र सर? होइन, यो छोड्ने लिने दिने भन्ने कुरा चाहिँ अपर्च्युनिटिज भर्सेस तपाईँको क्यापेसिटीले त्यसलाई डिफाइन गर्छ होइन। अब जस्तै भनौँ न, हामी नै सिए पास भएर आउँदाखेरि चाहिँ डेपुटी म्यानेजरभन्दा तल चाहिँ कसैले पनि लिन्थेन। कमर्सियल ब्याङ्कतिर गयो भने द्याट वाज द डेपुटी म्यानेजर लेभल पोजिसन। राष्ट्र ब्याङ्कमा पनि हामी यत्तिकै गएको, नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कले 10औँ 9औँ तहमा लिन्थ्यो होइन। अब सप्लाई बढी भयो नि त। म आउँदा नेपालमा 200 पनि सिए थिएन, अब अहिले होइन 3000 को हारै सिए भइसक्यो भने यसले गर्दा डिमान्ड सप्लाईको कारणले गर्दाखेरि पोजिसन त कम भएकै छ। तर अडिट नगरेर किन म्यानेजरियल पोजिसनमा आइराख्नु भएको छ त भन्दाखेरि चाहिँ यस्तो अपर्च्युनिटी भर्सेस योर क्यापेसिटी होइन। अब के भयो त भन्दाखेरि जहाँ जहाँ सिएहरूले चाहिँ लिड गरिरहेको या गरिरहेको ठाउँहरूमा पर्फर्मेन्स राम्रै गरेको छ, त्यो किन त भन्दाखेरि मेहनत गर्ने बानी पनि हुन्छ, एनालाइसिस गर्ने बानी हुन्छ। त्यो भइसकेपछि चाहिँ पर्फर्मेन्स राम्रो गरे हुनाले अरू मान्छेहरूलाई पनि सिए ल्यायो भने राम्रो हुन्छ कि भन्ने भयो। अनि अपर्च्युनिटी आयो, अनि मान्छेले त ट्रेड अफ त गर्छ नि। एकाउन्टेन्टको त कामै त्यही हाम्रो फाइनेन्सियल एनालाइसिसको। अनि मैले अडिट फर्ममा बसेर कति गर्छु, ब्याङ्कमा काम गर्दा मैले कति बेनिफिट पाउँछु होइन, होम लोन पाउँछु फ्रीमा, गाडी चढ्न पाउँछु, फ्युल पाउँछु, अरू पाउँछु। एउटा मार्केटको पनि फेरि एउटा सिनेरियो हेर्नुहोस् अलग के छ त भन्दा हामी पनि कसलाई विश्वास गर्छौँ त भन्दा जागिर खाएर माथिल्लो पोजिसनमा पुग्यो भनेपछि ओहो यो त गजब भयो, बधाई दिएको छ, अर्को चिज गरेको छ। सो यो सोसियल पनि हो। मैले कतिचोटि जागिर छोड्दाखेरि म सोचेँ कि म प्र्याक्टिस गर्छु सोचेको हो होइन। तर त्यो गर्दाखेरि मान्छेहरूले के सोच्छ त भन्दाखेरि ला यसले त जागिर छोड्यो अब के गर्छ भन्ने प्रकार। किन हामीले हाम्रो सोसियल इकोसिस्टमै यस्तो बनाइसकेका छौँ कि हामीलाई जागिर खाने मान्छे चाहिँ इन्टरप्रेनर भन्दा राम्रो लाग्छ। जागिर इन्टरप्रेनरमा कहाँ दुःख पाउँछ के पाउँछ, हामीलाई इन्टरप्रेनरसिपमा कन्फिडेन्स छैन होइन। जसको कारणले जब भयो भने सेफ भयो, सेक्योर्ड भयो भन्ने हुन्छ। त्यो कारणको मोरल प्रेसर, सोसियल प्रेसर प्लस अपर्च्युनिटी पनि इन्क्यास गर्दाखेरि चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू अब यो म्यानेजरियल पोजिसन लुक्रेटिभ, फाइनेन्सियल वाइज, रेपुटेसन वाइज र रिकग्निसन वाइज बेटर हुने कारणले गर्दाखेरि अब सिएहरू पनि म्यानेजरियल पोजिसनतिर बढी भएको हुन्छ। तर मैले बेला बेलामा भन्ने गर्छु, MBA ग्रेजुएट्सहरूलाई पढाउने बेला भन्ने गर्थेँ यु पिपल सुड लिड। सिओ त तपाईँ हुने हो, म त एकाउन्टेन्ट हो नि, म CFOको पोजिसनमा या म त फाइनेन्सको हेडको पोजिसनमा हो। सिओ हुने पोजिसन भनेको त MBA ग्रेजुएट्स नै हो भन्छु। तर छोड्दिनँ नि, म लड्नु पऱ्यो नि त होइन, आउनु पऱ्यो सँगै, जसले सक्छ उसैले लिन्छ होइन। त्यो पनि तपाईँ आएको अवस्थामा मैले एउटा अब समसामयिक विषयलाई जोड्न चाहेँ। अहिले कोभिड-19ले गर्दाखेरि हाम्रो चाहिँ भनौँ न निकै नै महामारीको अवस्था सिर्जना भएको छ। हजुर, कोभिड-19ले ब्याङ्किङ क्षेत्रलाई कस्तो असर गर्यो र ब्याङ्किङ क्षेत्रले कोभिड-19लाई सँग लड्नका निमित्त कस्ता राहत प्याकेजलाई अथवा भनौँ के गर्यो त ब्याङ्किङ क्षेत्रले? अनि यो कोभिड-19ले त अब होइन समय बित्दै गइराखेको छ। अब चैत्रबाट त लकडाउन सुरु भयो, नेपालमा अलिकति बढेको, त्यसपछि चाहिँ बढ्दा बढ्दा यो स्थिति आइसक्यो। सबैतिर हाम्रो जसरी दैनिकी प्रभावित भएको छ, त्यो दैनिकी प्रभावित भएसँगै इकोनोमी पनि प्रभावित छ। र त्यसका केही सेक्टरहरू होइन, जस्तै टुरिज्म सेक्टर भयो होइन, त्यसपछि गएर यो जुन सेक्टरहरूमा यसको इम्प्याक्ट सबभन्दा बढी टुरिज्म सेक्टर पऱ्यो होला। त्यसपछि अब अरू जुन प्रभावित क्षेत्रहरू छन् त्यो प्रभावित क्षेत्रहरूमा चाहिँ के भयो त भन्दा धेरै ठुलो असर परेको छ। र त्यो असर पर्दाखेरि इकोनोमी पनि चलायमान हुन सकिरहेको छैन। इभन सरकारलाई पनि तपाईँको हेर्नुभयो भने राजस्व चाहिँ अब फर्स्ट इन्स्टलमेन्ट पुसमा शान्तमा लिनुपर्ने बेलामा पोहोर सालको आधा पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। किन भन्दा अर्गनाइजेसन्सहरूमा त्यो लस भइरहेको, समस्याहरू भइरहेको छ। कतिपय इन्डस्ट्रीमा मैले त होटल इन्डस्ट्रिज र यो टुरिज्म सेक्टरमा 10 लाख मान्छेले रोजगारी गुमाए अरे। त्यो रोजगारी गुमाउनु भनेको, सटडाउन हुनु भनेको के हो त भन्दा ओभरअल इकोनोमी चलायमान हुने चिजहरूमा चाहिँ प्रभावित भयो। त्यो प्रभाव चाहिँ के भयो त भन्दा ब्याङ्किङमा नपर्ने हुँदैन। किन भन्दा जुन प्रभाव इकोनोमीमा पर्छ त्यो इकोनोमीमा परेको प्रभाव चाहिँ फाइनेन्सियल सेक्टरमा त प्रतिबिम्बित हुन्छ नै। त्यो हिसाब किताबले ब्याङ्किङ सेक्टरमा पनि हाम्रो कस्तो प्रभाव परिरहेको छ त भन्दाखेरि टाइममा इन्स्टलमेन्टहरू चुक्ता नहुने, ब्याजहरू चुक्ता नहुने, लोनहरू क्लासिफाई भएर जाने प्रकारका समस्याहरू भइरहेका छन्। तर त्यो हुँदै गर्दा पनि राष्ट्र ब्याङ्कले एडिक्वेट एउटा मेजर के लिएको छ त भन्दाखेरि सकेसम्म यो प्रोभिजनिङका स्ट्यान्डर्ड्सहरूलाई पनि अलिकति रिल्याक्सेसन गरिदिएको छ र अरू यो रिस्ट्रक्चरिङ, रिसेड्युलिङदेखि लिएर इन्ट्रेस्ट क्यापिटलाइजेसनका प्रावधानहरू पनि टाइममै ल्यायो। राष्ट्र ब्याङ्कले त यो चैत्र वैशाखमै ल्याइसकेका थियो यी प्रोभिजनहरू र अहिलेको युनिफाइड डाइरेक्टिभ मोनिटरी पोलिसीलाई पनि एडिक्वेटली राष्ट्र ब्याङ्कले चाहिँ भिजुअलाइज गरेर ब्याङ्करलाई पनि कम्फर्ट पास गरेर त्यो बरोवरहरूलाई पनि कम्फर्ट पास गरेको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरले म त भन्छु क्लेमै गर्छु अहिलेको डेटमा यो कोभिडलाई राहत दिने गरिकन कसैले काम गरिसकेको छ भने त कि त अब हेल्थ सेक्टरले गरेको होला, अब तपाईँहरूको मिडिया सेक्टरको त कुरै गर्नु पर्ने, समाचार आदान प्रदान गर्ने
कुराहरूमा तपाईँहरूको सचेतनाको काम होला। त्यो बाहेक फाइनेन्सियली कसैले एसिस्ट गरेको छ भने ब्याङ्किङ सेक्टरले गरेको छ। हामीले अर्बौं रुपियाँ चाहिँ छुट दिएको छौँ, 2% त्यो चाहे ब्याज छुटको कुरा होस् चाहे ब्याज दर घटाउने कुरा हो। त तपाईँले गरिहाल्नुभयो, तर राहत दियो भने ब्याङ्कलाई एउटा आरोप छ, हजुर ब्याङ्कहरूले पनि धेरै जब कटौती गरे भन्ने आरोप लागेको छ नि त ब्याङ्कहरूलाई। होइन, हामी त सबैभन्दा कम जब कटौती गर्ने इन्स्टिट्युसनमा पर्छौँ। कुनै सेक्टरमा कम्पेयरै गरेर हेऱ्यो भने ब्याङ्किङ सेक्टरमा ल कोभिड भयो तिमी जागिर छोडेर जाऊ भनेको त एउटा पनि हिस्ट्री छैन। जब कटौती भनेको नयाँ जेनेरेसनमा भयो, सुनिन्छन् होइन सुन्ने कुराहरू भन्दा पनि नयाँ भ्याकेन्सिजहरू नआएको हुनाले नयाँ जब सृजना चाहिँ भएको होइन। तर भइरहेको मान्छेलाई ल कोभिड भयो तिम्रो चाहिँ शाखा बन्द गर्यो हामी चाहिँ तलब दिन्नौँ भनेको छैन। ब्याङ्कहरू नै हो जसले चाहिँ बोनस पनि डिस्ट्रिब्युट गरेको छ र कर्मचारीको कुनै तलब कटौती भएको छैन भने अब अलिकति तलब वृद्धि हुने कुराहरू रोकिएका होलान्, प्रमोसनहरू रोकिएका होलान्, नयाँ रिक्रुटमेन्टहरू रोकिएका होलान्। तर ब्याङ्किङ सेक्टरले चाहिँ मान्छेलाई जबलेस बनाएको त छैन। तर कन्ट्र्याक्ट बेसिसको जबहरू भने म एग्री के गर्छु त भन्दा अब कामै छैन, कन्ट्र्याक्ट बेसिसको काम छैन किन भन्दा त्यो भोल्युम अफ वर्क कम भएको हुनाले अब कन्ट्र्याक्ट सकिएपछि रिन्यू नभएको केसहरू चाहिँ हुनसक्छ। त्यो बाहेक ब्याङ्किङ सेक्टर चाहिँ आजको डेटसम्म चाहिँ सबैभन्दा सक्षम सबल र क्यापेबल भएर आफू बचेर अरूलाई समेत राहत प्रदान गर्न सकिरहेको सेक्टर भनेको ब्याङ्किङ मात्रै हो भनेर म त क्लेमै गर्छु। In the situation of COVID, the COVID-19 has been said as a trigger for digitalization, होइन, डिजिटलाइजेसनको डिजिटलाइज इकोनोमीमा जानलाई COVID-19 एउटा ट्रिगर मानियो। तपाईँहरूले पनि के भन्नुभयो, इलेक्ट्रोनिक मिडियमबाट ई ब्याङ्किङहरूमा तपाईँहरू चाहिँ गर्नुहोस् भन्नुभयो। तर यसका युजर्सहरू पनि बढिरहेको छन्। मैले डेटा हेर्दाखेरि तपाईँको चाहिँ भनौँ ई ब्याङ्किङको लगभग तपाईँहरूको समथिङ 2-3 मिलियन अनि त्यसपछि ब्रान्चलेस ब्याङ्किङको 168,000 तपाईँहरूको कस्टमर्स रहेछन्। ई ब्याङ्किङको यतिसम्म तपाईँहरूले प्रोत्साहन गरिरहँदा पनि फेरि म देख्छु क्यास काउन्टरमै भिड देख्छु। किन होला यो सिचुएसन यस्तो अवस्था? अनि यो बिस्तारै ग्रेजुअली हुने कुरा हो। पहिला त डिजिटलाइजेसनलाई एडप्ट गर्नको लागि एउटा कुरा टेक्नोलोजी फ्रेन्डली कस्टमर बेस हुनु पऱ्यो, होइन। हामी अहिले पनि हेऱ्यौँ भने तर अब बिस्तारै बिस्तारै किन हुन्छ भने टिकटक सबै गाउँ गाउँमा पनि चलाउँछ, फेसबुक लगभग सबैले चलाउन थालिसक्यो, होइन। मोबाइल फोन अहिले त हरेक नेपालीको हातमा छ। र सबभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने के हो त भन्दा कस्टमर बेस बढ्यो कि बढेन भन्दा नेपालको जनसङ्ख्याभन्दा बढी त खाता छन् नेपालमा, होइन। 3,11,00,000 त खाता पुगिसके डिपोजिट एकाउन्ट्सको। त्यो भएको किन त भन्दा एउटै मान्छेको 2-3टा ब्याङ्कमा पनि हुने हुनाले हो। तर त्यो मध्ये हामी गयौँ भने पनि आजको अवस्थामा लगभग 70% को हाराहारी भइसक्यो। गाउँ गाउँमा हजुरको कुरा गऱ्यो भने अहिले त ब्रान्च चाहिँ हरेक गाउँ गाउँ दूरदराजको गाउँमा चाहिँ ब्याङ्कको ब्रान्चहरू पुगिसक्यो। त्यस कारणले फाइनेन्सियल एक्सेस पहिला पुग्छ। त्यो फाइनेन्सियल एक्सेस पुगिसकेपछि एउटा फाइनेन्सियल लिट्रेसीले त्यसलाई सपोर्ट गर्छ र डिजिटलाइजेसनलाई एडप्ट गर्नको लागि केही चिजहरू टेक्निकल्ली उनीहरू साउन्ड भयो भने बिस्तारै बिस्तारै अनबोर्ड हुने कुराहरू बढिरहेको छ। र अहिलेको कोभिडको सिचुएसनले गर्दाखेरि त एकदमै बढाएको छ। र हामी अहिलेको अवस्थामा कुरा गर्नुहुन्छ भने हामीले सुरु गरिसकेको छ नोबेल ब्याङ्कले तपाईँ चाहिँ जसरी त्यो एनसेलले चाहिँ लोन दिए जस्तै तपाईँको मोबाइलमा क्लिक गर्दा बित्तिकै 1 लाख रुपियाँको लिमिटसम्म त पैसा तपाईँको खातामा हामी इमिडिएटली तपाईँले आफै एप्रुभ गर्छ, त्यो डिजिटल्ली तपाईँकोमा जान्छ। 1-2टा अरू ब्याङ्कहरू पनि कपी गरिसक्यो, होइन। भने तपाईँको आज खाता खोल्दाखेरि पनि हामी अनलाइन पोर्टलबाट लिइरहेका छौँ। त्यस कारणले यो ई ब्याङ्किङको कुरा मात्रै होइन, हामी खाता खोल्ने लोनको एप्लिकेसन लिनेदेखि लिएर लोनै दिने कामहरू पनि डिजिटल माध्यमबाट गर्न सुरु गरिसकेका छौँ। तर यसको चाहिँ एडिक्वेट भयो त तपाईँले भन्नुभयो भने एडिक्वेट भएको छैन। यसमा अझै पनि ब्याङ्कहरूले लगाउनु पर्ने इफोर्ट यो फाइनेन्सियल लिट्रेसी र डिजिटलाइजेसनप्रति कस्टमरको जागरुकता मात्रै भएन कि सेफ्टी सेक्युरिटीका मेजर्सहरूमा पनि अवेरनेस बढ्यो भने यो त कमिङ डेजहरूमा त फ्युचर इज डिजिटल। यो फाइनेन्सियल लिटरेसी र फाइनेन्सियल इन्क्लुजनका कुरा, वित्तीय साक्षरता र वित्तीय समावेशीकरणका कुरा, एनआरबीको एउटा रिपोर्ट हेर्ने हो भने 61% नागरिकले ब्याङ्कमा पहुँच पाउँदछन्। तर त्यस पछाडि अर्को चाहिँ तपाईँको 70% मान्छेले चाहिँ वित्तीय सेवा पाएको देखिन्छ रिपोर्ट हेर्दाखेरि। यो डाटालाई अझै सुदृढीकरण गर्नलाई, अझै यसलाई चाहिँ विस्तार गर्न के गर्न सकिन्छ तपाईँको विचारमा? होइन, यो त ग्रेजुअली तपाईँ हेर्नुभयो भने विगत 4 वर्ष मात्र हेर्नुभयो भने हाम्रो ब्याङ्किङ हिस्ट्रीको 8 दशकको हिस्ट्रीमा हामी 76 वर्ष यता राखौँ, विगत 4 वर्षलाई एकातिर राख्यौँ भने विगत 4 वर्षमा नम्बर अफ कस्टमर्स, नम्बर अफ ब्रान्च नेटवर्क, नम्बर अफ बिजनेस भोल्युम हेर्नुभयो भने डबल भएको छ। हेर्नुहोस् है, फ्याक्टको कुरा गर्दैछु म, होइन। भने यो किन भयो त भन्दाखेरि जसरी एक त क्यापिटल बढाइयो, क्यापिटल बढ्दा बित्तिकै चाहिँ ब्याङ्कहरू एग्रेसिभ भएर गयो। त्यसपछि राष्ट्र ब्याङ्कले नीति के ल्यायो त भन्दा हरेक गाउँपालिकामा ब्याङ्कको ब्रान्च हुनुपर्ने भन्ने कुराले त अहिले त हेर्नुहोस् न दूरदराजमा मतलब हामीलाई त पहिला त कतिपय ठाउँमा त बाटो छैन, घर छैन, तर ब्याङ्कको ब्रान्च खोल्नुपर्ने गरिकन व्यवस्थाहरू आयो। तर त्यति बेलामा हामीलाई नराम्रो भने अब चाहिँ के भइसक्यो त भन्दाखेरि गाउँ गाउँ दूरदराजमा तपाईँले ब्याङ्क नदेख्ने भन्ने कहीँ पनि हुँदैन। त्यस कारणले अब हामी नेटवर्क चाहिँ पुगिसक्यो। अब नेटवर्क पुगिसकेपछि सेकेन्ड लेभलमा चाहिँ अब हामीले चाहिँ त्यो फाइनेन्सियल लिट्रेसी र एजुकेसनको कुराहरू गर्नु पऱ्यो। अहिले राष्ट्र ब्याङ्कको प्रोभिजनमा पनि तपाईँले 5% तपाईँको त्यो CSR फन्डको चाहिँ फाइनेन्सियल लिट्रेसीमै लगाउनु पर्ने भन्ने कुराहरू छ। त्यस कारणले ग्रेजुअली रेगुलेटर पनि त्यतातिर छ, ब्याङ्करहरू पनि त्यतातिर छन्। त्यस कारणले हाम्रो
प्रोग्रेस चाहिँ एकदमै सन्तोषजनक छ र यसलाई अलिकति इन्फोर्समेन्ट अलिकति मोटिभेट गरेर अगाडि बढ्यौँ भनेपछि जुन अब्जेक्टिभ या जुन तपाईँले कुरा गर्नुभयो यो त नेटवर्क पुगिसक्यो, ब्रान्च पुगिसक्यो भनेपछि अब सेवा दिनको लागि त गाह्रो छैन। आइ एम क्वाइट सेटिस्फाइड विथ फाइनेन्सियल लिटरेसी, बट when it comes to financial inclusion, प्रदेश नम्बर 3 मा हेर्ने हो भने एउटा ब्रान्चले लगभग 2700 जना कस्टमर सर्भ गर्दो रहेछ। तर तपाईँको त्यही डेटा हामीले चाहिँ कर्णाली प्रदेश अथवा सुदूरपश्चिमको हेर्ने हो भने लगभग एउटा ब्रान्चले 5000 जना चाहिँ कस्टमरलाई उनीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। सो यो फाइनेन्सियल इन्क्लुजन त यहाँ त प्रमोसन टेक्निक मात्र जस्तो देखिएन र के होइन, यस्तो त रिक्वायरमेन्ट हो। कति मान्छेले सेवा लिन्छ भन्दा पनि मेरो भोल्युम हेर्नुहोस् न, तपाईँले भनेको कुरामा म एग्री गर्छु कि दायाँ बायाँ कुरै पर्दैन। अहिले हेर्नुभयो भने त्यो बानेश्वरको चाहिँ चोकबाट यतासम्म हेर्नु भने 15वटा ब्याङ्क वित्तीय संस्था छन् होइन, कत्रो ब्याङ्क वित्तीय संस्था चाहिँदैन नि, तर के त बिजनेस त्यही छ, के गर्नुहुन्छ होइन। अहिले हामीले जुन राष्ट्र ब्याङ्कले ल जाऊ भनेर पठाएको ब्रान्चको कुरा गर्नुहुन्छ भने मेरो ब्रान्चहरू चाहिँ जुन रिमोट एरियामा गएको बिजनेसै छैन होइन, त्यहाँ 40 करोड 50 करोड डिपोजिट भनेर कल्पना पनि गर्दैन हामी। 5 करोड 7 करोड 2 करोडको डिपोजिटमा बसिरहेछौँ। वेरेज यत्रो कम्पिटिसन भएर यति कम कस्टमरलाई दिँदा पनि तपाईँको यहाँको अर्बौँमा चाहिँ बिजनेस भोल्युम छ। त्यस कारणले यो भनेको त ब्याङ्कहरूले कतिलाई सेवा दिए भन्ने कुरा रिक्वायरमेन्ट होस् न। भोलि त्यो रिक्वायरमेन्ट भयो भने त ब्याङ्क आज एउटा शाखा छ, अर्को भोलि शाखा जान्छ, लाइन लगाएर एउटै घरमा 3टा ब्रान्च पनि देखिन्छ नि यहाँ कुनै कुनै काठमाडौँमा। किन भन्दा हामी भनेको त के हो त भन्दाखेरि हाम्रो पनि बिजनेस हो, ब्याङ्क इज अ बिजनेस। सो बिजनेस भनेको के हो त भन्दा जहाँ जहाँ अपर्च्युनिटी छ त्यहाँ हामी कम्पिट गर्न जान्छौँ। सेवा पुगिसक्यो, अब ब्याङ्किङ सेवा पाएन भन्न मिलेन, किन भन्दा हरेक गाउँ गाउँमा पुगिसक्यो। अब कम्पिटिसन जसै जसै त्यो अपर्च्युनिटी बढ्दै जान्छ ब्याङ्कहरूले हरेक त्यही हो होइन। कुनै ठाउँ मोमो पसल खोल्यो भने अर्को किन खोल्छ? त्यहाँ एउटा मोमो पसल दिनभरि चाहिँ खोलेर सटर लाएर बस्छ भने अर्को खोल्छ र? त्यहाँ भिड देख्यो भने अर्को मोमो पसल खुल्छ नि होइन, अर्को चाउमिन पसल खुल्छ नि। कुनै ठाउँमा एउटा पसल खोल्यो दिनभरि सुखाराम भएको छ भने त अर्को खुल्दैन। त्यस कारणले अपर्च्युनिटीको कुरा हो भने बिजनेस अपर्च्युनिटी रिक्वायरमेन्ट भर्सेस सर्भिसको कुरा हो। त्यस कारणले त्यो बढ्दै जाँदाखेरि ब्याङ्कहरूले बढाएर जान्छ। म केही डिजिटलाइजेसनतिरै गएँ। हजुर प्लिज। तपाईँको मलाई एकजना साथीले गुनासो गर्नुभएको थियो, ऊ विदेश बसेर आउनुभएको। अनि हामी कुराकानीको क्रममा उहाँले भन्नुहुन्थ्यो हाम्रो त उता कोरियाबाट आउनुको सम्भव त। उहाँले के भन्नुहुन्थ्यो, हामी त डिपोजिट पनि एटिएम जस्तै बुथमा गर्थ्यौँ। त्यो नेपालमा कहिले आउँछ होला? पैसा बोकेर हिँड्ने कति टेन्सन होइन, बरु आएर डिपोजिट गरेर ब्याङ्कमा जानु भन्दा नि त्यो डिपोजिटहरू भनौँ न नबिल त अग्रणी ब्याङ्कको टेक्नोलोजी युज गर्नलाई त्यस्ता के प्लान्सहरू छन् नबिल? होइन, यो डिपोजिट चाहिँ एटिएममा गर्नु भनेको कुरा धेरै ठुलो टेक्नोलोजीको कुरा छैन, धेरै ठुलो छैन होइन। र इन्डियामा त म सिए पढ्दै गर्दाखेरि 2002 मा आइसिआइसिआई ब्याङ्कले डिपोजिट पनि एक्सेप्ट गर्थ्यो त्यहाँ होइन। तर त्यहाँ सिस्टम के थियो, इन्भलपमा राख्ने उनीहरूले काउन्ट गरेर लिएर जान्थ्यो र त्यो कस्टमर पनि त्यो लेभलको कन्फिडेन्स त पहिला लिएर जान्छ भने हामीलाई त केही ठुलो कुरा छैन। काउन्ट गर्छ, अहिले एटिएमले पैसा फाल्छ भने लिन नसक्ने कुरा होइन नि त होइन। तर कस्टमरकै कन्फिडेन्स पनि के त भन्दाखेरि जनरली मान्छे चाहिँ विथड्र गर्न जान्छ र डिपोजिट पैसा गर्ने कुरा चाहिँ ब्याङ्कमै गएर डिपोजिट गर्ने कुरामा बढी कन्फिडेन्स राख्छ। त्यो कारणले गर्दाखेरि हो, नत्र त्यो असम्भव, टेक्नोलोजी वाइज असम्भव चाहिँ छैन। यसको मैले के पाटो जोड्न खोजेँ भन्दाखेरि एउटा क्युमा बसेर तपाईँको डिपोजिट गर्नु भन्दा टाइम कन्ज्युमिङ भन्दा टुडे टाइम इज मनी भनिन्छ। एउटा बुथमा गएर एटलिस्ट डिपोजिट गरेर हिँड्न पाए द्याट इज बी भेरी टाइम सेभिङ। अहिलेको अवस्थामा क्यास त धेरै कम भइसकेको छ, हेर्नुहोस् धेरै कम भइसकेको छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलरको कारणले, हाम्रो प्र्याक्टिसको कारणले अब त हामी त क्यासलेसमै जान्छौँ। 10 लाख रुपियाँभन्दा बढी त क्यासै हामी दिँदैनौँ नि त। भनेपछि अहिले त तपाईँको यो आइपिएस कनेक्टबाट तपाईँ घरमै बसेर जुनसुकै ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, ई ब्याङ्किङबाट गर्न सक्नुहुन्छ। सो हामी बिस्तारै बिस्तारै के भने ब्याङ्कहरू चाहिँ एबल छन् सेवा दिनको लागि, तर कस्टमरहरूकोमा पनि त्यो अवेरनेस भएर वाइ टु होल्ड द क्यास भन्ने कुरा बिस्तारै बिस्तारै एजुकेट हुँदैछन्। र अहिलेको यो कोभिडको सिचुएसनको सबैभन्दा ठुलो कुरा भनेको के हो त भन्दा मान्छेहरू अब क्यासलेस ब्याङ्किङतिर बढी फोकस हुन देख्दैछन्। अब हामी त गरिरहेछौँ नि, क्युआर कोड लिएर सबै चाहिँ काउन्टरमा ब्याङ्कहरूले राख्न थालिसकेका छ होइन। भनेपछि त्यहाँ गयो पर्दै परेन, मोबाइल बोक्नुहोस्, क्युआर कोड स्क्यान गर्नुहोस्, पेमेन्ट गर्नुहोस्, अनि त्यो भए त सिधै खातामा जान्छ, पैसा बोक्नै परेन। सो अवेरनेसको अलिकति कमी छ। अदरवाइज टेक्नोलोजी वाइज त ब्याङ्कहरू चाहिँ म त क्लेमै गर्छु नेपालमा भएको ब्याङ्कहरूको टेक्नोलोजी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा हेर्नुभयो भने कुनै सेक्टर कम्पिट गर्छ भने ब्याङ्किङ सेक्टरले गर्छ। हामी हरेक चिजमा सेवाको गुणस्तरको कुरा गर्नुहोस्, चाहे टेक्नोलोजीको कुरा गर्नुहोस्, चाहे त्यो स्पिडको कुरा गर्नुहोस्, इफिसियन्सी केही चिज बढाउनु। टेक्नोलोजी कुरामा तपाईँले काट्न चाहे तपाईँको कुरा हजुर हेरौँ, अहिले नेपालमा हेऱ्यो भने अस्ति नै पनि कार्ड फोर्जरीका केसहरू हेरौँ एटिएम मेसिनबाट। जुन चाइनिजहरू फसे कार्ड फोर्जरीको केसमा, त्यस पछाडि तपाईँको चाहिँ फेक डाटा फेक कार्डबाट क्यास निकालेको अवस्था देखियो नि। यसले के देखाउँछ भने नेपालको तपाईँको सिस्टम, हाम्रो चाहिँ सर्भर एकदम भल्नरेबल छ जस्तो देखिएन। यो सेक्युरिटी रिस्क कतिको छ नेपालको सर्भर? म तपाईँलाई यो कुरा गर्दै गर्दा मैले त्यति बेला पनि मेरो ओपिनियन थियो होइन। आजसम्म नेपालको ब्याङ्किङ हिस्ट्रीमा कार्डको फ्रड कति भयो त भन्दा गनेर औँलामा गनेर टोटल जोड्नु भने 10 करोड पनि भएको छैन। इन्टरनेसनल कार्डको फ्रडहरू हेर्नुहोस्, बिलियन्स अफ डलरमा कार्डको फ्रडहरू भएको छ, इन्टरनेट ब्याङ्किङको फ्रड भएको छ र अहिलेसम्म पत्ता पनि लागेको छैन। हाम्रो सिस्टम यति स्ट्रङ थियो,
मान्छेले एटिएम कार्डबाट पैसा चोर्दै गर्दा बिदाको दिन हेर्नु शनिबारको दिन ब्याङ्कको अफिसियलहरूले थाहा पाएर चोर्दै पुलिसलाई खबर गरेर त्यो रङ्गे हात पुलिसले पक्ड्यो भने त म त क्लेम गर्छु कि मेरो सिस्टम त कति स्ट्रङ रहेछ ल हेर्नुहोस् त शनिबारको दिन चोर्दै गरेको मान्छे हाम्रो सिस्टमले अलर्टले थाहा पाएर यहाँ चाहिँ अबनर्मल छ भन्ने कुरा थाहा पाएर होइन त्यति बेलामा प्रभु ब्याङ्क र नबिल ब्याङ्कको दुईवटा ब्याङ्कहरूको साथीहरू आपसमा कोर्डिनेट गरेर त्यो चोर्न लागेको चोरहरू पैसा निकालेर बाहिर निस्किने बेलासम्म पुलिसले समातिसकेको थियो नेपालमा वेरेज विदेशतिर तपाईँ एकचोटि हिस्ट्री हेर्नुभयो भने अर्बौँ डलरको कुरा गर्दैछु म यो करोडको होइन अर्बौँ अरबको चाहिँ फ्रडहरू 10औं वर्षमा पत्ता नलागेका छन् त्यो हिसाब किताबले चाहिँ हाम्रो सिस्टम त्यति विक होइन किन भन्दा फ्रड जहाँ पनि हुन्छ होइन डिजिटलाइजेसन हुँदा बित्तिकै फ्रड हुन्छ तर त्यो भन्नुको मतलब एकदम हामी गजब छौँ त भन्न त मिल्दैन कन्टिन्युस इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि कस्टमरलाई अवेर गर्ने प्लस हाम्रो सिस्टम सेक्युरिटिजहरूलाई हेर्नुपर्ने त हुन्छ तर ह्याकरहरूको फेरि म चाहिँ हाम्रो सिस्टम स्ट्रङ भएको भनेर क्लेम गऱ्यो भने अन्यथा होला हामीको नेपाली पैसा वास्तवमा के हुन्छ त भन्दा त्यही पनि चाइनिजहरूले त्यो ठमेलमा गएर त्यसलाई साट्दा त्यो ठमेलको पनि मान्छेहरू फँसे नि होइन भने हाम्रो नेपाली करेन्सी चाहिँ बोर्डरमा जाँदा बित्तिकै काम लाग्दैन भने यो कन्भर्टिबल करेन्सी नभएको कारणले पनि त्यति धेरै मान्छेको फोकस यहाँ हुँदैन होइन त्यस कारणले हामी लिस्ट फोकस्ड भएको कारणले गर्दा पनि फ्रड कम हुन्छ होला तर इन्टरनेसनल यो कार्डको अनि यो ई ब्याङ्किङको फ्रडहरू हेऱ्यौँ भने हामी कहाँ भएको फ्रड त नेग्लिजिबल म त भन्छु फ्रडै होइन होइन त्यस कारणले अलिअलि रिस्क त बिजनेसमा हुन्छ डिजिटलाइजेसनमा हुन्छ त्यो चिजहरूलाई चाहिँ मिनिमाइज गर्दै जाने त्यसलाई लेसन लर्नको हिसाबले गर्दै जाने हो तर आत्तिनुपर्ने अवस्था चाहिँ होइन ओके लेट्स कम टु अनदर टपिक अहिले जब लस त भइरहेकै छ ब्याङ्कमा भनौँ अरू जुनसुकै सेक्टरमा भनौँ हजुर देयर आर लट अफ अन्टरप्रेनर्स यङ अन्टरप्रेनर्स वान्ट टु स्टार्ट अप अ बिजनेस उहाँहरूलाई ब्याङ्कले कस्तो सुविधा दिन सक्छ अथवा उहाँहरूको साथी कसरी बनिदिन सक्छ ब्याङ्क यो चिजमा म अलिकति के भन्न चाहन्छु भने यो युवाहरूलाई पनि के भने हामी कहाँ अलिकति नेगेटिभिटी बढी भयो कुनै पनि हेर्नुहोस् त्यो चाहिने नचाहिने न्युजहरू हेर्नुहोस् यति धेरै सेयर हुन्छ यति धेरै भ्युजहरू हुन्छ होइन कुनै एउटा राम्रो चिजको भ्युज हुँदैन नेगेटिभ कुराहरू हामी सेयर बढी गर्छौँ होइन सरकारले गरेन ब्याङ्कले गरेन बाबुआमाले गरेन म आफू बाहेक अरू कोही ठिक नलाग्ने प्रकारको प्रवृत्ति चाहिँ सबैभन्दा ठुलो बाधक हो होइन अहिले पनि हेर्नुहोस् न सरकारले गरेन भने हामीले गाली गर्छौँ तर सरकारलाई घोचघोचाउनु पऱ्यो नि अहिले पनि तपाईँको त युवा स्वरोजगार कोषमा अहिले उनीहरूले पनि त्यो युवा स्वरोजगार कोष छ होइन उनीहरूले युवाहरूलाई चाहिँ स्वरोजगारको लागि चाहिँ सहयोग गर्छ अहिलेको वर्षको बजेटमा मात्रै 11 अरबभन्दा बढी चाहिँ प्रधानमन्त्री रोजगार योजनामा चाहिँ बजेट एलोकेट गरेको छ त्यो एलोकेट भएको बजेट पनि के हो त भन्दाखेरि यो युवाहरूलाई चाहिँ यो रोजगारीतिर प्रोत्साहन गर्नलाई एलोकेट गरेको बजेट हो जसलाई चाहिँ इन्फोर्समेन्ट गरेर एक्सनमा ल्याएर आउनु पर्यो अहिले मात्रै राष्ट्रिय योजना आयोगले अस्तिसम्म हेर्नुभयो भने नवप्रवर्तनकारी त्यो योजनामा चाहिँ 50 लाख रुपियाँसम्म पहिला त सब्सिडी नै भनेको थियो पछि जे भए पनि त्यो सब्सिडाइज हिसाब किताबमा लोन दिने भन्ने कुरा आयो यो कुरा भनिरहँदा सरकारी निकायबाट आएका यस्तो योजना यो योजनाले मलाई बेनिफिट गर्यो भने मैले कोही युवा भेट्दिनँ किन त्यो म भन्दैछु नि यो छ तपाईँ मेरो ब्याङ्क काउन्टरमा आउनुहोस् आज तपाईँलाई बिना धितो होइन बिना धितो 5 लाखदेखि 5 करोड रुपियाँसम्मको कर्जा हामी दिन्छौँ त्यो दिनुपर्ने हुन्छ त्यो चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर रहेछ र मेरो हरेक शाखाबाट 10वटा चाहिँ त्यस्तो कर्जा दिनुपर्ने हुन्छ होइन तर के त भन्दाखेरि किन तपाईँ युवा पाउनुहुन्न भने युवा फोकस हुनु पऱ्यो नि त पहिला प्यासा भयो भने त नदीमा पुग्नु पऱ्यो कुवामा अन्जुलीमा पानी लिनु पऱ्यो नि पानी दौडेर मान्छेको मुखमा आउँदैन नि होइन भने युवाहरूको फोकस पनि केमा हुनु पऱ्यो त भन्दाखेरि अपर्च्युनिटिज कहाँ छ खोज्नु पऱ्यो युट्युबमा चाहिँ त्यो हुने नहुने झगडा गरेको मान्छेहरूको र नचाहिने चिजहरू र कहाँ के भयो भन्ने खोजेर हेरेर हुन्छ भने तपाईँलाई इन्टरप्रेनरसिपको चिजहरूमा तपाईँले फोकस हुनु तपाईँलाई प्यास छ भने तपाईँ खोज्न लाग्नु पऱ्यो खोज्न लागेपछि चिजहरू भेटिन्छ भने एडिक्वेट छ भन्नुभयो भने म एडिक्वेट छैन भन्छु हामी इन्करेजिङ छौँ भन्नुभयो भने इन्करेजिङ छैनौँ भन्छौँ तर युवाहरूले पनि के त भन्दाखेरि मेरो रिक्वायरमेन्ट छ भने कहाँबाट पाउने आउनुहोस् न हामी सल्लाह दिन्छौँ हामी दिन्छौँ म दिन्छु कर्जा मेरो ब्याङ्कको हरेक ब्रान्चबाट 10-10वटा कर्जा युवाहरूलाई दिन्छु महिलाहरूको हकमा बिना दिँदो 15 लाख रुपियाँसम्म ग्रेजुएसन गरेछ 18 वर्ष पुगेछ कुनै युवा भने त्यसलाई चाहिँ हामी 7 लाख रुपियाँभन्दा माथि र कृषिसम्म अरू चिजहरूमा जानेपछि 5 करोड रुपियाँसम्म हामी बिना दिँदो कर्जा दिन्छौँ तर त्यसको अवेरनेस चाहिँ किन त भन्दा यति भन्दै गर्दा पनि राष्ट्र ब्याङ्कको सर्कुलर हुँदै गर्दा पनि यस्ता वेबिनारहरूमा कुरा हुँदै गर्दा पनि युवाहरूलाई इन्ट्रेस्ट चाहिँ यस्तो चिजहरू भन्दा पनि इन्ट्रेस्ट चाहिँ केमा छ त भन्दाखेरि युट्युब गरेछ फेसबुक गरेछ चाहिने नचाहिने कुराहरू सेयर गरेछ भ्युज हेर्नुहोस् नचाहिने एउटा कुनै चिज हालिदिनुहोस् त्यसको मिलियन्स अफ भ्युज आउँछ होइन अहिले हाम्रो यो टक सोको भ्युज हेर्नुहोस् तपाईँ मुस्किलले 2000 पुग्नु मुस्किल हुन्छ भने यो ओरिएन्टेसनको समस्या हो त्यस कारणले अब हामी एडिक्वेट छौँ भन्दा एडिक्वेट छैनौँ हामीले गर्ने जति गरेका छौँ भन्नुभयो भने छैनौँ अलि बढी गर्नुपर्छ भन्छु म तर युवाहरू पनि जागरुक हुनुपर्छ तपाईँहरूलाई थाहा हुनुपर्छ कहाँबाट के पाइन्छ कस्तो पाइन्छ तपाईँ के गर्ने तपाईँको ओरिएन्टेसन चाहिँ त्यो इन्टरप्रेनरसिप माइन्ड चाहिँ हुनु पऱ्यो अनि गाली गर्नुहोस् न होइन आफू चाहिँ केही पनि नगर्ने अनि भएन सरकार भएन ब्याङ्क भएन मात्रै भन्दा अन्याय हुन्छ नेपालमा वान अफ द ग्रेटेस्ट इन्फ्लुएन्सरको रूपमा तपाईँलाई पनि लिइन्छ केही कुरा लिडरसिप बेस्ट गरौँ हजुर प्लिज के हो लिडरसिप भनेको के हो जस्तो लाग्छ तपाईँलाई
लिडरसिपको पनि मेरो आफ्नो अनुभव बिस्तारै भनौँ न, अब राष्ट्र ब्याङ्कको अफिसरबाट सुरु गरेको डेभलपमेन्ट ब्याङ्कको सिइओ समेत भएँ, अहिले पनि टप लेभल म्यानेजमेन्टमा छु। सो लिडरसिप भन्दाखेरि ठ्याक्कै पहिला त्यो डेफिनेसन गरेँ। आजको डेटमा मैले चाहिँ लिडरसिपलाई ठ्याक्कै के हो भन्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ भने लिडरसिप भनेको चाहिँ जुन पर्पजको लागि गोल अब्जेक्टिभ ओरिएन्टेसन भएको छ नि, रङ राइट दायाँ बायाँ सोच्नुभन्दा पनि फ्लेक्जिबल भएर जुन गोलको लागि चाहिँ म टार्गेट या एसाइनमेन्ट लिएको छु त्यो गोल एचिभ गर्न सक्ने गरेर जसले चाहिँ त्यसलाई फोकस त्यो टिमलाई टोटल लिएर चाहिँ त्यहाँतिर डाइभर्ट गर्न सक्छ, त्यो चाहिँ लिडरसिप हो र त्यही लिडर हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले यो लिडरसिपमा चाहिँ रङ राइट यो हो त्यो भन्ने लाग्दैन भने मेरो गोल टार्गेट फिक्स गर्नु पऱ्यो। त्यो गर्नको लागि चाहिँ ममा कति फ्लेक्सिबिलिटी चाहिन्छ, मैले कसरी मोटिभेट गर्न सक्छु र मेरो टोटल टिमलाई चाहिँ डाइभर्ट गरेर त्यहाँसम्म पुगाउन सक्ने जुन चाहिँ मसँग क्यापासिटी छ भने त्यो चाहिँ लिडरसिप भयो र त्यो मैले गर्न सकेँ भने म सक्सेसफुल लिडर भएँ। नत्र अब गफै गरेर कुरा गरेर होइन ठुल्ठुलो कुरा गर्ने मिठो कुरा गरिदिने पछि चाहिँ मैले गोल ओरिएन्टेसनमा या मैले अब्जेक्टिभमा पुगिनँ भनेपछि आई विल बी अ फेल्ड, मतलब लिडरसिपमा नाम त आयो होला तर म लिडरसिप त्यसलाई चाहिँ भन्दिनँ। एउटा युथ ओरिएन्टेड क्वेसन। हजुर प्लिज। मान्छे क्लास 12 सकेपछि धेरैको म्यानेजमेन्ट सेक्टरमा जाने रहर। हजुर। अहिले हेरौँ च्याउ जसरी काठमाडौँ भनौँ विदेशका ठुल्ठुला सहरमा गाउँमा म्यानेजमेन्ट पढाइ हुने कलेजहरू खुलिरहेका छन्। अ लट अफ स्टुडेन्ट्स आर स्टडिङ द्याट। अनि मैले त्यहाँ कसैलाई सोधेँ भने वाट इज यर एम, दे एम टु बी अ सिइओ अफ रेप्युटेड इन्स्टिट्युसन। अब संस्थान हामीसँग कम छन्, ब्याङ्क्सहरू कम छन्, तर उनीहरूको एम त्यस्तो छ होइन, एम गर्नु ठुलै गर्नुपर्छ भनिन्छ। यो सिइओसम्मको यात्रा कति सजिलो होला, के गर्नु पर्ला, त्यस्ता यङ जेनेरेसन्सहरूले के टिप्स दिन चाहन्छु मैले? होइन, यङ जेनेरेसनलाई म त इन्करेज गर्छु। यदि कोही मैले त धेरै कम भेट्छु, म त कलेजमा पढाउँदा पनि भन्थेँ यस्तो वर्कसपहरूमा पनि, ल आउट अफ यु कतिजना सिइओ हुनु खोज्छ या कतिजना इन्टरप्रेनर हुनसक्छ भन्दाखेरि हात डराएर खडा गर्छ धेरै मान्छेले होइन। ड्रिम भयो भने ड्रिमले त्यहाँ पुगाउँछ। पहिलो कुरा तपाईँलाई त विश्वास हुनु पऱ्यो नि त। म सिइओ हुन्छु, म लिड गर्छु, म चाहिँ ठुलो बिजनेस पर्सन हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्नको लागि पहिला तपाईँलाई भित्रबाट तपाईँलाई विश्वास हुनु पऱ्यो, त्यसपछि मात्रै अरू कुराहरू आउँछन्। त्यस कारणले एउटा कुरा सबैभन्दा सकारात्मकता चाह्यो, पोजिटिभिटी चाह्यो र अर्को कुरा कन्फिडेन्स चाह्यो अनि लगाव चाह्यो क्या होइन। त्यो सपना मात्रै ठुल्ठुलो देखेर भएन, त्यो अनुसारको लगाव चाह्यो र त्यो ब्याकग्राउन्डमा बसेर होइन, त्यो ब्याकग्राउन्डमा बसेर चाहिँ नलेज स्किल र एटिच्युड सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, किन भन्दा तपाईँसँग एटिच्युड राम्रो भएन भने पनि यु विल बी फेल्ड। सो यो ब्याकग्राउन्ड नलेजको ब्याकग्राउन्डमा पुसअप हुने, पोजिटिभली सबै चिजहरू लिएर जाने, एटिच्युड एकदम पोजिटिभ राखेर जाने र ड्रिम चाहिँ एकदमै म सक्सेस हुन्छु भनेर लाग्नुभयो भने नथिङ इज इम्पोसिबल। भने मैले पनि अब एउटा इन्स्टिट्युसनको सिइओ भएर चलाएँ होइन। म त दैलेखमा जन्मेको मान्छे, ज्याक लाउने भयो भने कोही कहीँ पनि थिएन, अहिलेसम्म पनि छैन। तपाईँको मिडियाबाट म भन्दैछु, कहीँ कसैसँग लौ न हजुर भनेर मलाई चाहिँ पिक गरेर राखिदिने मसँग कोही ठाउँ थिएन। मैले सुरुमा जागिर खाँदाखेरि फोटोकपी टेस्ट गर्नको लागि कोही चिनेको एउटा गभर्मेन्ट अफिसियल थिएन, राष्ट्र ब्याङ्कको अफिसरको एउटा ढोकामा ढकढक गरेर रमेश दाहाल भन्ने सर हुनुहुन्थ्यो, सर मेरो ओरिजिनल सर्टिफिकेट यो चाहिँ फोटोकपी भने उहाँले ए ठिकै छ नि, सिए त नक्कली हुँदैन भन्दै साइन गरिदिनु भएको थियो। सो त्यस कारणले तपाईँमा कन्फिडेन्स तपाईँमा भयो र लगाव साथ लाग्नुभयो र पोजिटिभिटी र एटिच्युड राम्रो राख्नुभयो भनेपछि यु विल बी कम्प्लिटिङ त्यो सिइओको पोजिसन होस् या इन्टरप्रेनरसिप होस् या पोलिटिक्समा होस्, तपाईँ अगाडि बढ्छ र वाचफुल चाहिँ भइराख्नुपर्छ। तपाईँले धेरै इन्स्टिट्युसन्सहरूमा एज अ गेस्ट लेक्चरर, एज अ लेक्चरर तपाईँले भनौँ योगदान दिइसक्नु भएको छ। नेपालको म्यानेजमेन्ट एजुकेसन के कमजोरी देख्नुहुन्छ अथवा के सुधार भइदियो जस्तो लाग्छ अथवा ठिक छ, के छ तपाईँको राय? म्यानेजमेन्ट एजुकेसनमा मैले दुईवटा सुधार सजेस्ट गर्छु। एउटा चिज चाहिँ हाम्रो धेरै जसो म्यानेजमेन्ट कलेजहरू चाहिँ यो इन्टरनेसनल एफिलिएसन भयो अनि बुक्सहरू पढाउँदाखेरि हामी के गर्छौँ भन्दा इन्टरनेसनल लेभलको बुकहरू गर्छौँ। अब त्यो वालमार्ट यताउताको एक्जाम्पल भाटभटिनको देऊ न बाबा, लोकलाइज गरौँ कि त्यसलाई। त्यो भएपछि मान्छेले लिङ्क र टाइअप गर्न सक्छ लोकल चिजसँग होइन। त्यस कारणले त्यसको एक्जाम्पल्स प्लस बुक्सहरू चाहिँ एक सकेसम्म त्यसलाई कस्टमाइज गरेर चाहिँ लोकलाइज गरौँ। त्यो भएपछि चाहिँ मान्छेले प्र्याक्टिकल चिजसँग लिङ्क अप गर्न सक्छ। एउटा विकनेस त्यहाँ देख्छु। अर्को चिज भनेको चाहिँ हामी पढाउने बेलामा अझ पनि पढाउँदा के पढाउँछौँ त भन्दा एक्जामिनेसनमा पास हुने या नम्बर ल्याउने हिसाबले पढाउँछौँ। सो तिमी पढ्दैछौ, त्यो पढ्ने चिज भोलि तिमीले प्र्याक्टिकल लाइफमा युज गर्न सक्नुपर्छ र त्यो प्र्याक्टिस गर्नुपर्छ। तिमी भोलि यो चिज तिम्रो जीवन जिउने कलामा चाहिँ कन्भर्जन हुनसक्छ भन्ने हिसाब किताबले पढाउँदैनौ होइन। त्यस कारणले यो एजुकेसनलाई प्र्याक्टिकल एस्पेक्टसँग टाइअप गरेर पढाउने कुराहरूमा कमी कमजोरी देख्छु। र थर्ड पोर्सन भनेको चाहिँ जुन पढाउने फ्याकल्टिज या अरू चिजहरूमा पनि यो प्र्याक्टिकल एक्सपोजर भएको मान्छेहरूसँग क्लबिङ गरेर टाइअप भइदियो भनेपछि एकाडेमिसियन प्लस प्र्याक्टिसनरहरू को मिक्स गरेर हामीले पढायौँ भनेपछि चाहिँ हाम्रो मान्छेहरू राम्रो निस्किन्छ। पढ्नमा म त कम्पेयर गरेँ भने हाम्रो मान्छेहरू राम्रो छ, हाम्रो स्टुडेन्टहरू राम्रो छ, सुन्छ, कुरा गर्छ। तर त्यो मिक्सतिर डाइभर्ट गरिदियो। यो तिनवटा चिज करेक्सन चाहिँ मैले एकदम स्पेसिफिकली भने त्यो भयो भने म्यानेजमेन्ट एजुकेसनले साह्रै राम्रो गर्छ र म कहाँ भएको म्यानेजमेन्ट एजुकेसनमा आएको ग्रेजुएटहरूसँग गर्वै गर्छु। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। जाँदै नेपाली युथहरूलाई तिनवटा सजेसन मनोज गेवालीको के हुनसक्छ? अब युवाहरूलाई त मैले भने पहिलो कुरा तपाईँ ड्रिमफुल हुनुहोस्, दोस्रो कुरा तपाईँ पोजिटिभ हुनुहोस्, सकारात्मक हेर्नुहोस् सबै चिजको जिन्दगीमा होइन। ड्रिमफुल हुनुहोस्, पोजिटिभ हुनुहोस् र लर्निङ एटिच्युडसँगै
अगाडि बढ्नुहोस् र एटिच्युड एकदम विनिङ एटिच्युड राख्नुहोस्। नथिङ इज इम्पोसिबल, केही असम्भव छैन। तपाईँ सानो पुँजी छ भने गाउँमा जानुहोस्, कुखुरा पाल्न सुरु गर्नुहोस्। कुखुरा पाल्नलाई तपाईँलाई 5,000 रुपियाँ भएपछि कुखुरा पालन सुरु हुन्छ। तपाईँले मजासँग काम गर्न सक्छ। ठुलो पैसा छ त्यही अनुसार जानुहोस्, जागिर खानुपर्छ त्यही अनुसार जानुहोस्। तर कुरा के हो भने पोजिटिभ विनिङ एटिच्युडको साथ अगाडि बढ्नुभयो भनेपछि हुन्छ। अरूलाई दोष लगाउन थाल्नुभयो भनेपछि त्यसैमा जिन्दगी बित्छ। जिन्दगी दोष लगाएर जान्छ, त्यतापट्ट नलागौँ भनेर भन्नु चाहन्छु। हस् त, निकै व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो निम्ति समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै आउँदै गरेको शुभ दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू कल्याणजी। तपाईँ लगायत हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो केही कुराहरू राख्न दिनुभएकोमा। र साथै अब मेरो तथा मेरो ब्याङ्कको तर्फबाट पनि सम्पूर्ण नेपालीहरूलाई यो तिहार तथा छठको शुभकामना। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नोबेल ब्याङ्क लिमिटेडका डेप्युटी जेनरल म्यानेजर मनोज गेवालीज्यू। आजको लागि यो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू आम नेपाली दाजुभाइ जो बिजनेस प्लस टेलिभिजन हेरेर बस्नुभएको छ, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई आउँदै गरेको शुभ दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। बिजनेस प्लस, बिजनेस फर्स्ट।